सबैजनालाई स्वागत छ मेरो च्यानलमा। आजको भिडियो हामी नेपालीमा सुरु गर्छौं। सो एकदम म एक्साइटेड छु आजको भिडियोको लागि। आजको टपिक रहेको छ एब्नर्मल युट्राइन ब्लिडिङ। सो तपाईहरुले हेर्न सक्नुहुन्छ, टपिकको नामै छ एब्नर्मल युट्राइन ब्लिडिङ। सो यो टपिकलाई म एकदम इक्जाम्पलहरुबाट सुरु गर्दै जान्छु। जस्तो कुनै पनि फिमेल हुनुहुन्छ, उहाँको लेट्स सपोज कि महिनावारी 28 डेजको छ हैन। अब लेट अस सपोज उहाँको महिनावारी नर्मली 28 दिनमा, हरेक 28 दिनमा उहाँलाई पिरियड हुन्थ्यो। उहाँ चाहिँ महिनावारीको हुनुहुन्थ्यो हैन। अब लेट अस सपोज उहाँको अब घटेर अर्को महिनामा चाहिँ हुनुपर्ने 28 दिनमा, तर यसपालि भइदियो 26 दिनमा भने त्यसलाई पनि हामीले के भन्नु पर्यो त, एब्नर्मल युट्राइन ब्लिडिङ नै भन्नु पर्यो। हुन त नर्मली महिलाहरूमा यसरी हेर्दाखेरि त 21 देखि 25 दिनसम्मलाई हामी नर्मल भन्छ हैन। तर त्यसको मतलब यो हैन कि 21 दिन भए पनि हामी त्यसलाई नर्मल युट्राइन ब्लिडिङ भन्ने के, यानी कि हरेक महिलाको लागि छुट्टै ड्युरेसन हुन सक्छ एब्नर्मल युट्राइन ब्लिडिङको। कुनै महिला जसको साइकल 28 दिनको छ भने त्यो महिलाको लागि 26 दिनमा भयो भने त्यो पनि एब्नर्मल युट्राइन ब्लिडिङ हो। तर कोही महिलाको नर्मलै 26 दिन छ भने उहाँको लागि अब 25 दिन भयो भने, चाहे बढेर 30 दिन भयो भने बल्ल त्यसलाई एब्नर्मल युट्राइन ब्लिडिङ भन्न मिल्छ। अब कसैको मानौ लेट सपोज 22 दिनै नर्मल पिरियडको टाइम हो भने, उसको पहिलाबाटै 22 दिनमा भइरहेछ भने त्यो नर्मली ब्लिडिङ हो, त्यसलाई एब्नर्मल भन्न मिल्दैन। सो सिम्पली तपाईले अहिले त मेरो टाइम अनुसार बुझाए, अर्को फेरि बुझाउँछु ल। लेट सपोज कुनै महिलाको नर्मली एभरेजमा लेट सपोज उसले चाहिँ उसको 3 दिनको लागि फ्लो हुन्थ्यो र ब्लिडिङ हुन्थ्यो 3 दिनको लागि महिनावारीको टाइममा, र 3 दिनको लागि हुन्थ्यो र एक दिनमा 2टा प्याड जान्थ्यो मानौ न। अब कोही महिलालाई, अब मानौ कि त्यही महिलालाई जसलाई 3 दिनसम्म हुन्थ्यो, अब मानौ उसलाई 5 दिन भइदियो। अब 5 दिनले त हामी एब्नर्मल भन्न मिलेन, तर त्यो महिलाको लागि त एब्नर्मल युट्राइन ब्लिडिङ हो। ठिक छ, वा घटेर 1 दिनमै आइदियो भने त्यो एब्नर्मल युट्राइन ब्लिडिङ हो। तर अर्को केसको महिला जसमा मानौ कि नर्मलै 5 दिन छ, उसको जहिले 5 दिनसम्म ब्लिडिङ जान्थ्यो भने त्यो महिलाको लागि त नर्मलै हो त्यो कुरा। यानी कि एब्नर्मल युट्राइन ब्लिडिङ महिला वाइज डिफरेन्ट हुन्छ के। सबै महिलामा त्यही एउटा ड्युरेसन हालेर हामी, मतलब एउटै कुरा हालेर हामी भन्न सक्दैन एब्नर्मल युट्राइन ब्लिडिङ। त्यही भएर तर डेफिनेसनमा अलिक यो कुराहरू अब सबै राम्ररी क्लियर नहुन सक्छ हैन। सो के भन्नु डेफिनेसनमा भने, कुनै पनि युट्राइन ब्लिडिङ आउटसाइड द नर्मल, यानी कि नर्मल त्यो महिलाको लागि नर्मल, नट फर कि इन एभरेज सबै महिलाको लागि नर्मल, यानी कि त्यो पर्टिकुलर महिलाको लागि जसको जति उसको नर्मल भोल्युममा ब्लिडिङ हुन्थ्यो, जति ड्युरेसनसम्म ब्लिडिङ हुन्थ्यो, कति रेगुलर उसको ब्लिडिङ हुन्छ, चाहे कति फ्रिक्वेन्ट ब्लिडिङ हुन्छ, त्यो भन्दा यदि बढी भयो भने, नर्मल उसको जुन आफ्नो नर्मल छ त्योभन्दा बढी गयो भने अब हामी त्यसलाई भन्छौँ एब्नर्मल युट्राइन ब्लिडिङ। आई थिंक यो डेफिनेसन क्लियर नै भयो होला हैन। अब केही टर्मिनोलोजिजहरु हामी सबभन्दा पहिला डिस्कस गरौँ। जस्तो फ्रिक्वेन्सी नर्मली के हुन्छ, एभरेजमा हेर्यो भने 21 देखि 35 दिनको साइकल नर्मल हुन्छ हैन। तर के भयो, अब 21 दिन भन्दा कम छ भने त्यो चाहिँ, अब जस्तो लेट सपोज कुनै महिलाले भन्छ मेरो सधैँबाट 21 दिन भन्दा कमै छ भने इट मिन्स त्यो गडबडै हो के, त्यो नर्मल हुनै सक्दैन अब हैन। कुनै महिलाले भन्यो कि मेरो 21 दिन भन्दा कम, मेरो 20 दिनको साइकल छ, इट मिन्स त्यो अब नर्मल हैन, द्याट इज एब्नर्मल नाउ, त्यो चाहिँ एब्नर्मल भयो नि। ठिक छ, यानी नर्मल त उसको नर्मली के हुन्छ, 21 देखि 35 दिनसम्मको मान्छेले लिएर आउनु भन्न सक्छ कि मेरो 21 दिनमा हुन्छ, कसैले भन्ला 22 दिनमा हुन्छ, कसैले 35 दिनमा हुन्छ त्यो पनि भन्न सक्छ। तर हो अब हामी यदि उसको लेट सपोज 21 दिन भन्दा कममा कसैको हुन थाल्यो भने त्यसलाई हामी भन्छौँ कि फ्रिक्वेन्सी बढिरहेछ, यानी तिम्रो अब 21 दिनमै भइरहेछ भने यसको मतलब के हो, कम टाइममै तिम्रो पिरियड आइरहेछ, यानी कि त्यो पिरियडको फ्रिक्वेन्सी के भइरहेछ, बढिरहेछ, त्यसलाई हामी भन्छौँ फ्रिक्वेन्ट। ठिक छ, यो टर्मिनोलोजिजहरु बुझ्न जरुरी छ, किनभने अगाडिको टपिकहरुमा यो टर्मिनोलोजिजहरुको कुरा आउँछ। अर्को इनफ्रिक्वेन्ट भनेको के भयो, 35 दिन भन्दा बढीको एक्सटेन्ड गरिरहेछ साइकल भने त्यसलाई अब हामी त्यो नर्मल रहेन के, त्यो इनफ्रिक्वेन्ट, यानी कि लामो भइसक्यो तपाईको पिरियड। 35 दिन भन्दा बढी हुनु भनेको तपाईको फ्रिक्वेन्सी कम भइसकेको छ। अब अर्को भोल्युम, नर्मली भोल्युम कति हुन्छ, 15 देखि 80 ml सम्मको भोल्युमलाई हामी नर्मल भोल्युम मान्छौँ। अब यदि 80 ml भन्दा बढी भोल्युम छ भने, बढी आइमाईको यानी फिमेलको ब्लड फ्लो भइरहेछ भने हैन, त्यसलाई हामी यानी कि भोल्युम इन्क्रिज भयो, यानी कि बढी भोल्युम गयो भनेर बुझ्न सकिन्छ के।
अर्को 15 ml भन्दा कम छ भने फेरि कम भयो भनेर बुझिन्छ। ठिक छ। अर्को ड्युरेसनको आधारमा नर्मली हाम्रो 2 देखि 8 दिनसम्म म्याक्सिमम हामी यसलाई नर्मल भनिदिन्छौँ कि ल नर्मलै तपाईँको टाइम छ। तर 8 दिन भन्दा पनि एक्स्ट्रा गयो भने अब यसो ड्युरेसन मेन्स्ट्रुअल फ्लो प्रोलङ भयो भनेर बुझिन्छ र 2 दिन भन्दा कम भयो भने सर्टेन भएको बुझिन्छ। सो आई थिंक यो टर्मिनोलोजीहरु हजुरलाई क्लियर भइसक्यो। अब चाहिँ हामी पढ्छौं डिफरेन्ट यानी कि एब्नर्मल युटेराइन ब्लिडिङको डिफरेन्ट भेरिएन्ट्सहरु टाइपको पढ्छौं हामी। यसमा के छ कि सबभन्दा पहिलो वर्ड छ मेनोरेजिया। मेनोरेजिया भनेको के हो कि जस्तो तपाईको महिनावारी टाइममै हुन्छ, यानी कि साइक्लिक इन्टरभल जति छ त्यतिमै नर्मल इन्टरभलमै हुन्छ, यानी 28 दिनमा हुन्छ भने 28 दिनमै हुन्छ। त्यसमा के हुन्छ कि दुईटा कुरा डिएरेन्ज हुन सक्छ वा कुनै एउटा कुरा डिएरेन्ज हुन सक्छ। यानी कि नर्मल कति यानी ब्लड फ्लो हुनुपर्ने अलमोस्ट 15 to 20 देखि 80 ml सम्म हैन नर्मल हुनुपर्ने, तर अब एमाउन्ट यदि 80 ml भन्दा बढी भयो भने त्यसलाई पनि हामी भन्छौं मेनोरेजिया है। र यदि ड्युरेसन 8 डेज भन्दा बढी भयो भने त्यसलाई पनि हामी मेनोरेजिया भन्छौं, या दुवै भयो भने त्यही पनि मेनोरेजिया भन्छौं। यानी कि मेनोरेजिया भनेको महिनावारी टाइममै हुने तर एमाउन्ट कि त एमाउन्ट धेरै हुने कि त जुन ड्युरेसन छ त्यो धेरै हुने, कुनै एउटा कुरा धेरै भयो भने त्यसलाई हामी भन्छौं मेनोरेजिया। ठीक छ। अर्को के हुन सक्छ एब्नर्मल युटेराइन ब्लिडिङको भेरिएन्ट पोलिमेनोरिया। पोली वर्डमै छ, पोली भनेको इन्क्रिज्ड, यानी कि नर्मली जुन साइक्लिक ब्लिडिङ हुन्छ त्यो मान्छेको महिनावारी कति नर्मली कि त 21 दिनदेखि लास्ट 35 दिनसम्म जान सक्छ। यदि कुनै पनि महिलाको अब साइक्लिक ब्लिडिङ जुन छ महिनावारी छ, पहिला मानौ लेट सपोज कुनै महिलालाई पहिला मानौ 22 दिनमा आउँथ्यो ब्लिडिङ, 22 दिनमा महिनावारी हुन्थ्यो, पछि के भयो 21 दिनमा महिनावारी भयो। अब मानौ उसको अहिले एट प्रेजेन्ट टाइम उसको 2-3 महिनादेखि 15-15 दिनमै महिनावारी भइरहेछ र यो लगातार चलि नै रहेछ कि अब हरेक महिनामा 15-15 दिनमा भइरहेछ भने यानी कि उसको थोरै समयमा उसले धेरै पल्ट महिनावारी भयो नि त। त्यही भएर हामी भने पोलिमेनोरिया, यानी कि सिम्पली बुझ्दाखेरि त्यो फ्रिक्वेन्ट, मैले सुरुमा फ्रिक्वेन्सी भनेको थिएँ नि फ्रिक्वेन्सी बढ्छ भनेर हो। यहाँ के भयो कि जुन उसको मेन्स्ट्रुअल साइकल छ त्यसको फ्रिक्वेन्सी बढिसकेको छ, यानी कि फ्रिक्वेन्ट मेन्स्ट्रुअल साइकल भइसकेको छ। त्यो हुनको लागि हामीले के भन्नुपर्छ कि साइकल 21 डेज भन्दा कमै हुनुपर्छ, तब मात्रै हामी त्यसलाई पोलिमेनोरिया भन्न सक्छौं। सो पोलिमेनोरिया भन्नको लागि साइकलको जुन ड्युरेसन छ यानी कि साइकलको जुन टाइमिङ छ त्यो 21 दिन भन्दा कमै मान्छे फेरि महिनावारीको हुन्छ र यहीमै चलिरहेको हुन्छ। अब जबसम्म तपाईले ट्रिट गर्नुहुन्न तबसम्म ऊ त्यही यानी कि 21 दिन भन्दा कमकै महिनावारी उसलाई भइरहेको हुन्छ, त्यसलाई हामी भन्छौं पोलिमेनोरिया। अर्को वर्ड छ मेट्रोरेजिया। सो मेट्रोरेजिया भनेको हेर्नुस्, मेट्रोरेजिया भनेको इरेगुलर साइकल के, कुनै महिनामा 15 दिनमा हुन्छ, कुनै दिनमा 18 दिनमा हुन्छ, कुनै दिनमा 20 दिनमा हुन्छ, कुनै दिनमा 22 दिनमा हुन्छ, यानी कि उसको फिक्स छैन हैन। इरेगुलर उसको के भइरहेछ साइक्लिङ इरेगुलर यानी कि इरेगुलर उसको महिनावारी भइरहेछ र एमाउन्ट पनि भेरिएबल छ, यानी कुनै महिनामा बढी ब्लड जान्छ, कुनै महिनामा कम ब्लड जान्छ हैन। र जुन हामी भन्छौं नि इन्टरमेन्स्ट्रुअल ब्लिडिङ भनेर भन्छौं नि, इन्टरमेन्स्ट्रुअल ब्लिडिङ, यसलाई पनि हामी मेट्रोरेजियाकै अन्तर्गतमा हाल्छौं। सो मेट्रोरेजियाको अन्तर्गतमा जति पनि किसिमको इरेगुलारिटिज छ त्यसलाई हामी सबैलाई मेट्रोरेजियाको अन्तर्गतमा हामी हाल्ने गर्छौं। अर्को छ ओलिगोमेनोरिया। ओलिगोमेनोरिया भनेको पोलिमेनोरियाको जस्ट अपोजिट, यानी कि जसरी पोलिमेनोरियामा 21 दिन भन्दा कम हुन्छ भने हामी त्यसलाई पोलिमेनोरिया भन्छौं, तर 35 दिन भन्दा बढीको साइकल त्यो भन्दा बढी भइरहेछ साइकलको टाइम हैन। अब मानौ कि हरेक 40 दिनमा उसले साइकल आइरहेछ भने अब त टाइम बढ्यो, त्यसलाई भने हामी त्यो कन्डिसन हामी के भन्छौं ओलिगोमेनोरिया। अर्को वर्ड छ फेरि हाइपोमेनोरिया, कन्फ्युज हुन सक्छ। हाइपोमेनोरिया भनेको के हो, ब्लिडिङ यति धेरै थोरै छ कि ब्लिडिङ थोरै पनि छ र 2 दिन भन्दा कममै सकिहाल्छ। नर्मल त एटलिस्ट 2 दिनसम्म त हुनु पर्यो नि त पिरियड। अब कुनै फिमेललाई 1 दिनसम्म पिरियड भएर सक्यो पिरियड, अब आउँदै भएन पिरियड भने त्यस्तो कन्डिसनलाई हामी भन्छौं हाइपोमेनोरिया। यो सबै कन्डिसन्सहरु के हो त एब्नर्मल युटेराइन ब्लिडिङको भेरिएन्ट हो। के हो त एब्नर्मल युटेराइन ब्लिडिङको भेरिएन्ट हो। सो एब्नर्मल युटेराइन ब्लिडिङको लागि फिगो क्लासिफिकेसन छ। फिगो भनेको फेडरेसन अफ इन्टरनेशनल गाइनोकोलोजिकल एन्ड अब्स्टेटिक्स क्लासिफिकेसन। यो क्लासिफिकेसन अनुसार चाहिँ के भन्यौं कि एब्नर्मल युटेराइन ब्लिडिङका कारणहरु के हुन सक्छ। एउटा कारण के हुन सक्छ, जुन जेनेटल युरिनरी ट्र्याक्ट छ, यानी कि जुन युटेरस छ, फेलोपियन ट्युब छ या ओभरी छ हैन, तिनीहरुको कारणले गर्दाखेरि जुन युटेराइन ब्लिडिङ हुन्छ
त्यसलाई स्ट्रक्चरल कजमा हाल्यो, यानि कि तिनीहरूमा केही पनि किसिमको खराबी भएर यदि ब्लिडिङ हुन्छ त्यसलाई भनेको स्ट्रक्चरल कजमा हाल्यो। अर्को भनेको सिस्टेमिक भन्नाले यानि कि एक्चुअली त जेनेटल ट्र्याकमा प्रब्लम छैन, बाहिरमा यानि कि पुरै बडीको सिस्टममा केही न केही प्रब्लम छ र त्यसले गर्दाखेरि त्यहाँ पनि जस ब्लिडिङ, त्यहाँबाट ब्लिडिङ आइरहेछ। अब जस्तो स्ट्रक्चरल कज भन्नाले जस्तो लेट सपोज कुनै युटेरसमा पोलिप जस्तो बन्यो होइन, पोलिप बन्यो र पोलिपबाट ब्लिडिङ आइरहेछ भने त्यसलाई हामी स्ट्रक्चरल भन्यो। एडेनोमायोसिस भनेको थाहा नै होला, यानी इन्डोमेट्रियल टिस्यु इनसाइड द मायोमेट्रियम होइन, मायोमेट्रियल टिस्युमा इन्डोमेट्रियमको जुन इन्भेजन हुन्छ त्यसपछि जुन ब्लिडिङ हुन्छ त्यसलाई हामी के भन्छौँ, एडेनोमायोसिस। लियोमायोमा भनेको फाइब्रोइड भयो होइन, फाइब्रोइडले गर्दाखेरि पनि तपाईँलाई ब्लिडिङ हुने गर्छ। अर्को चाहिँ मेलिग्नेन्सी यानि कि इन्डोमेट्रियल कार्सिनोमा भयो होइन, योहरू अब जस्तो त्यो कारणहरूले गर्दाखेरि जुन ब्लिडिङ हुन्छ त्यो स्ट्रक्चरल कजमा पर्यो है। अब सिस्टेमिक कजमा के पर्यो त, कोआगुलोप्याथिस भन्नाले कोआगुलेसन पाथवेमा यानी डिस्टर्बेन्स आउने कारणहरू, जस्तो इक्जाम्पलको लागि भन विले ब्रान्ड डिजिज, इडियोप्याथिक थ्रोम्बोसाइटोपेनिक पुरपुरा होइन, प्लेटलेट डिफिसियन्सीहरू भयो। यो कारणहरूले गर्दाखेरि जुन ब्लिडिङ हुन्छ त्यो भयो, कोआगुलोप्याथीमा पर्यो। अर्को ओभुलेटरी डिस्फङ्सन, यानी कि ओभुलेसनमै केही गडबड छ र त्यो कारणहरूले गर्दाखेरि यानी कि ब्लिडिङ भइरहेछ। अर्को भनेको इन्डोमेट्रियल कज। अब इन्डोमेट्रियलको जुन बन्ने र त्यसको प्रोजेस्टेरोन र एस्ट्रोजेनको जुन सँगसँगै उनीहरूले काम गरिरहेको हुन्छ जुन एन्डोमेट्रियममा, त्यसकै इम्ब्यालेन्स भयो, त्यसको कारणले जुन ब्लिडिङ भयो, त्यसको कारणले गर्दा त्यसलाई हामी इन्डोमेट्रियल कजमा भन्छौँ। आइट्रोजेनिक भनेको कहिलेकाहीँ अब डक्टरहरूले डाइलेसन किरेटाज केही पर्फर्म गर्दाखेरि जुन ब्लिडिङ हुन्छ त्यसलाई पनि हामी आइट्रोजेनिक यानी कि डक्टरहरूले पर्फर्म गर्ने एक्टिभिटिजहरूको कारणले गर्दाखेरि जुन ब्लिडिङ हुन्छ त्यसलाई आइट्रोजेनिक भन्छ। अर्को हुन्छ नट येट क्लासिफाइड, जुनले क्लासिफाई गरेको छैन त्यो पनि कज हुन सक्छ। र एउटा कज यहाँ मैले मेन्सन गर्नै पर्छ किनभने वान अफ द मोस्ट इम्पोर्टेन्ट कज त्यही नै हो। यसलाई यहाँ म फिगर क्लासिफिकेसन यो हेर, फिगर क्लासिफिकेसनले यो दिएको छ, यो भनेको यो इम्पोर्टेन्ट क्लासिफिकेसन हो कि तिमीहरूले छोड्दै यानी कि यति किन दिएको छ ताकि जस्तो लेट सपोज इक्जाम्पलको लागि एउटा इक्जाम्पल हुन्छ, कुनै फिमेल आयो होइन, कुनै फिमेल आयो र फिमेलको तिमीले चाहिँ अब के गर्यो, सस्पेक्ट गर्यो कि फिमेल इज कम्प्लेनिङ अफ द ब्लिडिङ होइन, उसको मानव कुनै पनि क्राइटेरिया मिट गरिरहेछ एब्नर्मल युट्राइन ब्लिडिङको भने तिमीले जहिले पनि यस्तो लेख्नुपर्छ। यो हेर ट्रिक के छ, नेमोनिक के छ, पाम क्वाइन। यो क्वाइनको स्पेलिङ हेर्नु अलि राम्ररी, फेरि COIN मात्रै छैन, ई पनि छ त्यहाँ है। पाम क्वाइन यसको एकदम इन्टरनेसनल नेमोनिक हो। यो किन इम्पोर्टेन्ट छ कि हेर, नर्मली हामीले जब यसको जब हामी हिस्ट्री लेख्छौँ नि त्यति बेला हामीले यसरी पनि लेख्नुपर्छ, PALMCOEIN। यानी कि जस्तो लेट सपोज कुनै फिमेल छ, त्यो फिमेलमा चाहिँ अब लेट सपोज एडेनोमायोसिस पनि छ त्यो फिमेललाई, र त्यो फिमेलमा मानौ कि पोलिप पनि छ होइन, पोलिप पनि छ, एडेनोमायोसिस पनि छ। अब ब्लिडिङ हुने कारण यो पनि हुन सक्छ, यो पनि हुन सक्छ, तर बाँकी कारण त अहिले छैन। र तिमीले के गर्नुपर्छ, P1A1 बाँकी सबमा 0000 हाल्नुपर्छ। यसरी तिमीले हिस्ट्री लेख्नुपर्छ किनभने यो कारणहरू पहिला के हुन्थ्यो जब यसको चाहिँ भएकै थिएन, यानी क्लासिफिकेसन त्यति बेला थिएन, त्यति बेला हुन्थ्यो कि डक्टरहरूले केही न केही कारणहरू छोड्थे कि जुन कमन कारणहरू त भइहाल्थ्यो, तर यति सबै कारणहरू लिन मतलब यति सबै कारण मेन्सन गरेर भ्याउँथेन कि, त्यही भएर एउटा नियमै बनायो कि अबदेखि यदि एब्नर्मल युट्राइन ब्लिडिङको पेसेन्ट छ भने तिमीले यो सबै कारण उलट गर्नै पर्छ, अनि मात्रै हामी त्यसलाई एब्नर्मल युट्राइन ब्लिडिङ हो भनेर हामी भन्छौँ भनेर। तर योहरू मात्रै कारण छ त्यो पनि छैन, अरू पनि कारणहरू छन्। अर्को एउटा इम्पोर्टेन्ट कारण म भन्छु होइन, जस्तो यसको एउटा इम्पोर्टेन्ट कारण के छ, एक्टोपिक प्रेग्नेन्सी। अब एक्टोपिक प्रेग्नेन्सीको के पेसेन्टहरू कम आउँछ र, तर यहाँ त एक्टोपिक प्रेग्नेन्सी छैन तिमीले पाएको होइन। जे होस् अब्स्ट्रेक्टिभ त यो भयो नि, एब्नर्मल युट्राइन ब्लिडिङको अब्स्ट्रेक्टिभ कज पनि हुन्छ, खालि गाइनोकोलोजिकल कज मात्रै हुन्न होइन। यहाँ हामीले यो पनि बुझ्नुपर्छ कि एक्टोपिक प्रेग्नेन्सी इज वान अफ द इम्पोर्टेन्ट कज इज अफ एब्नर्मल युट्राइन ब्लिडिङ होइन। एउटा केस म तिमीलाई डिस्कस गर्छु जुन मैले पनि एक ठाउँबाट सुनेको थिएँ। के थियो केस कि एउटा फिमेल थिए, अनि त्यो फिमेललाई चाहिँ के भयो कि नर्मली उसको मानौ कि 28 डेजमा पिरियड आउँथ्यो होइन, तर नेक्स्ट के भयो कि उसलाई 28 डेजमा नर्मली मानौ कि उसलाई पिरियड आउँथ्यो झन्डै 7 दिन 5 दिनसम्मको पिरियड आउँथ्यो। यसपालि के भयो कि उसलाई पिरियड आएन होइन, त्यो टाइममा पिरियड चाहिँ आएन।
यानी कि नर्मल 28 दिनमा पिरियड हुनुपर्ने भने 28 दिनमा चाहिँ पिरियड आएन क्या। अनि अब के भयो, 28 दिनमा जब पिरियड आएन पछि अब पेसेन्ट कन्सियस थियो, डाक्टरले फोन गरेर सोधिहाल्यो कि सर मेरो त पिरियडै आएन त टाइममा यसपालि। अनि डाक्टरले भनेछ कि अब केही छैन, हर्मोनल यताउति होला होइन। डाक्टरले विचार गरेन, त्यो पेसेन्ट यतिकै भयो। 2-3 दिनपछि ब्लिडिङ आयो उसलाई, 2-3 दिनपछि ब्लिडिङ आयो, अलि थोरै ब्लिडिङ आएको थियो त्यति बेला। अनि डाक्टरले फेरि भने केही छैन, अब बल्ल पिरियड आएको होला, यो ठिक भइहाल्छ, पिरियड आएको होला, यो पिरियडकै ब्लिडिङ होला भनेर डाक्टरले विचार गरेन। अनि के भयो कि 3-4 दिनपछि चाहिँ जब फिमेल हस्पिटल आई त्यति बेला चाहिँ उसलाई एकदम गाह्रो भइसकेको थियो, उसलाई एब्डोमिनल पेन पनि सुरु भइसकेको थियो र पेसेन्ट चाहिँ अब इन्टरनल उसको ब्लिडिङ धेरै भइसकेको थियो के। अनि पेसेन्ट चाहिँ त्यो डेथ भयो, त्यो पेसेन्टको बचाउनै सकेन पछि डाक्टरहरूले। अनि अब यो कुरामा हेर कस्तो सिम्पल कुरा भयो नि त, यो त हामीले पनि यस्तो मिस्टेक गर्न सक्छौँ नि त। मानव पेसेन्टको 28 दिनमा आयो, पेसेन्ट 28 दिनमा ब्लिडिङ आएन, नर्मल उसको पिरियड 30 दिनमा आयो र 30 दिनमा आइसकेपछि त्यो पेसेन्टले चाहिँ भन्यो डाक्टरलाई कि मेरो ब्लिडिङ आएको छ 30 दिनमा, र डाक्टरले भन्यो होइन त्यो महिनावारीकै ब्लिडिङ होला होइन। र त्यो कारणले गर्दाखेरि 4-5 दिनपछि त्यो फिमेललाई लाग्यो त महिनावारीको ब्लिडिङ हो, तर उसले दुखै थियो त्यो 4-5 दिनसम्म। फिमेलले त्यो मतलब उसले त्यो टोलरेट गरिरहेको थियो, जब टोलरेट गर्नै सकेन त्यसपछि बल्ल अस्पताल आयो, र जबसम्म अस्पताल आयो ढिलो भइसकेको थियो, उसलाई बचाउनै सकिएन त्यसपछि। अनि पेसेन्ट वाज नो मोर त्यसपछि। अनि त्यसपछि चाहिँ त्यसको कारण के थियो कि पछि थाहा पायो कि उसलाई एक्टोपिक प्रेग्नेन्सी भएर चाहिँ रक्चप, र उसको एक्टोपिक प्रेग्नेन्सी रप्चर भइसकेको थियो र त्यही भएर उसलाई एबनर्मल ब्लिडिङ आएको थियो होइन। अनि पछि चाहिँ रप्चर्ड एक्टोपिक प्रेग्नेन्सीले त इन्टरनल हेमरेज पनि गरायो उसलाई होइन। इन्टरनल हेमरेज गराएर इन्फेक्सन भएर होइन पेसेन्ट चाहिँ सकमा पनि गयो होइन। पेसेन्ट चाहिँ जोस पेसेन्ट वाज नो मोर। सो मैले यति मात्रै भन्न खोजेको, जहिले पनि यु हेभ टु रुल आउट एक्टोपिक प्रेग्नेन्सी पनि छ कि छैन भनेर तपाईँहरूले नछोड्नुहोस् होइन। यति फिगो क्लासिफिकेसन मात्रै भनेर चाहिँ हुन्न, अरू पनि हामीले चाहिँ भन्नै पर्छ क्लासिफिकेसनमा। अब चाहिँ हामी एबनर्मल युटेराइन ब्लिडिङको लागि चाहिँ इन्भेस्टिगेसनहरू पर्छौँ, एप्रोच कसरी गर्ने पेसेन्टलाई। सबभन्दा पहिला चाहिँ हामीले पेसेन्ट कोही पनि पेसेन्टले मेरो महिनावारीको ब्लिडिङ भन्दा बडी ब्लिडिङ भयो या तपाईँले ड्युरेसन फ्रिक्वेन्सी कुनै पनि चेन्जेस देखायो भने हामीले एयुबीको पेसेन्ट सस्पेक्ट गरिहाल्यौँ। त्यसपछि त्यो सस्पेक्ट गर्ने बित्तिकै हिस्ट्री मजाले लिने, अब पेसेन्टको एज कति चाहिँ हेर्नु पर्यो, पेसेन्टको कुनै फ्यामिली हिस्ट्री छ पहिलाबाट पनि कुनै आई मिन कि यस्तो एबनर्मल युटेराइन ब्लिडिङको भने त्यो सोध्नु पर्यो। अर्को चाहिँ पेसेन्ट कुनै मेडिकेसनमा छ, लेट सपोज कि पेसेन्ट हेपारिनहरू कुनै हेपारिनको सेवन गर्दैछ पेसेन्टले या एस्पिरिनहरूको सेवन गर्दैछ भने त्योहरू सोध्नु पर्यो। त्यही भएर चाहिँ अर्को चाहिँ हामीले के सोध्नुपर्छ भनेपछि पेसेन्टले कुनै इन्ट्रायुट्राइन कन्ट्रासेप्टिभ डिभाइस युज गरेछ कि छैन भनेर त्योहरू पनि सोध्नुपर्छ हामीले होइन। अर्को भनेको हामीले उसको न्युट्रिसनल स्ट्याटसहरू पनि सोध्नुपर्छ। यो सबै हामीले सोध्यौँ होइन उसको हिस्ट्रीमा। अनि महिनावारीको जुन मेन्स्ट्रुअल हिस्ट्री हुन्छ नि त्यसलाई त मजाले हामीले सोध्नै पर्यो। यो सबै सोधिसकेपछि हामी उसको फिजिकल र एक्जामिनेसन र जेनरल फिजिकल एक्जामिनेसनमा जान्छौँ। त्यसमा हामीले चाहिँ सबभन्दा पहिला पेसेन्टको चाहिँ त्यही हो, अब प्यालर हेर्ने, प्यालर छ कि छैन त्यो हेर्नका लागि हामी केमा हेर्छौँ त, हामी यो आइजको लोवर प्याल्पेब्रल कन्जक्टिभामा हेर्छौँ होइन प्यालर। र अर्को कुरा इडिमाहरू हेर्छौँ। इडिमाहरू हेर्ने तपाईँले सिन अफ टिबियाहरूमा इडिमा हेर्न सक्नुहुन्छ होइन, बोनी प्रोमिनेन्सहरूमा इडिमाहरू हेर्ने। र अर्को चाहिँ हामीले एउटा इम्पोर्टेन्ट कज चाहिँ त्यहाँ भनेन, कजमा भन्नु पर्थ्यो मैले, एउटा अझै कज छ हाइपोथाइरोइडिजम। यानि कि थाइरोइड हर्मोनको एकदम ठुलो रोल छ तपाईँको, यानि कि इस्ट्रोजेन र प्रोजेस्टेरोनको जुन आगमन हुन्छ नि महिनावारीको टाइममा त्यसमा धेरै ठुलो रोल हुन्छ थाइरोइड हर्मोनको। र थाइरोइड हर्मोनको कमीले पनि तपाईँले के हुनसक्छ, त्यो पिट्युटरी ओभेरियन एक्सिसमा प्रब्लम हुनसक्छ कि हाइपोथालामस पिट्युटरी ओभेरियन एक्सिसमा प्रब्लम हुनसक्छ थाइरोइड हर्मोनको कारणले गर्दाखेरि। द्याट इज वाइ हाइपोथाइरोइडिजम इज वान अफ द इम्पोर्टेन्ट कज अफ सिस्टेमिक कजमा त्यो पर्छ एक्चुअली। त्यो इम्पोर्टेन्ट कज हो एबनर्मल युटेराइन ब्लिडिङको। त्यही भएर हामीले चाहिँ थाइरोइड ग्ल्यान्ड स्वेलिङ छ कि छैन होइन, कति सुनिएछ त्यो कुरा हामीले हेर्नुपर्छ निकमा। अर्को हामीले गर्छौँ पेल्भिक एक्जामिनेसन। सो पर स्पेकुलम एक्जामिनेसन हेर्छौँ कि अनगोइङ ब्लिडिङहरू केही पनि छ कि छैन भनेर होइन। अब कुनै इन्फेक्सन्सहरू छ, किनभने हामीले जुन हामीले जति पनि कज भने त्यसमा हामीले इन्फेक्सनको कुरा गरेनौँ, तर इन्फेक्सन पनि एउटा कज छ है। इन्फेक्सनलाई पनि जहिले पनि रुल आउट गर्ने। हेर्नुहोस् स्पाम पोइन्ट मात्र इम्पोर्टेन्ट कुरा नछोडोस् भनेर मात्रै बनाइएको, कज अझै पनि छन्। मैले अहिलेसम्म 3-4वटा कज नाम एक्स्ट्रा नाम भनिसकेको जस्तै एक्टोपिक प्रेग्नेन्सी, हाइपोथाइरोइडिजम, इन्फेक्सन होइन। अर्को डियुबी डिसफङ्सनल युटेराइन ब्लिडिङ, म छुट्टै नै भन्छु कुरा,
त्यो पनि पर्छ है। यो सबै एक्स्ट्रा कजहरू हो, तपाईँलाई इम्पोर्टेन्ट एक्स्ट्रा कजहरू हो के को त एब्नर्मल युटेराइन ब्लिडिङको। अब त्यही भएर तपाईँले इन्फेक्सनलाई रुल आउट गर्न प्याप स्मियर गर्नु पर्यो होइन, अनि बाई मेनुअल एक्जामिनेसन पनि गर्नुपर्छ होइन। म बाई मेनुअल यिनीहरूको अब डिटेलमा गइनँ मैले। त्यसपछि हामी ल्याब इन्भेस्टिगेसनमा जान्छौँ। अब ल्याब इन्भेस्टिगेसन के पठाउने त, हामीले पठाउनु पर्छ हेमोग्लोबिन, कोअगुलेसन प्रोफाइल, किन कोअगुलोप्याथी छ कि छैन भनेर रुल आउट त गर्नु पर्यो, कोअगुलेसन प्रोफाइल पठाउनु पर्यो। थाइराइडको जाँच त हामीले गर्नै पर्छ, थाइराइड फङ्सन टेस्ट मैले भनेको थिएँ नि, एक्टोपिक प्रेग्नेन्सी रुल आउट गर्नु पर्छ, सो प्रेग्नेन्सी टेस्ट पनि गर्ने होइन। बिटा एचसिजीको हामी टेस्ट गर्छौँ युरिनमा र या सिरममा पनि गर्न सकिन्छ। र यसपछि बल्ल हामी इमेजिङ टेस्टहरूमा गइदिने। सो इमेजिङ टेस्टहरूमा हामीले चाहिँ युएसजी अल्ट्रासोनोग्राफी चाहिँ सजिलो ट्रिटमेन्ट होइन, सजिलो भरपर्दो अल्ट्रासोनोग्राफी, यसमा चाहिँ ट्रान्सभेजनल अल्ट्रासोनोग्राफी गर्न सकिन्छ। अर्को भनेको हिस्ट्रोस्कोपी गर्न सकिन्छ। अब हिस्ट्रोस्कोपमा के हुन्छ कि स्पेसली क्याभिटीको लिजनहरू चाहिँ जस्तो कुनै पोलिप छ होइन, कुनै मेलिग्नेन्सी छ भने त्योहरू इन्ट्रा क्याभिटरी प्याथोलोजीहरूलाई हामीले हेर्न सक्छौँ तपाईँलाई हिस्ट्रोस्कोपीको मद्दतले। अर्को जहिले पनि बेस्ट ट्रिटमेन्ट भनेको चाहिँ बायोप्सी हो, यानि कि एकदम 100% कन्फर्म गर्नको लागि प्याथोलोजी कुनै प्याथोलोजी छ भने त्यसलाई 100% कन्फर्म गर्नको लागि हामीले बायोप्सी गर्नुपर्छ। र डाइलेसन र क्युरेटाजहरू पनि छन् जुन कि तपाईँलाई यानि कि डायग्नोसिस गर्नमा चाहिँ हेल्प गर्छ। सो यो सबै के भयो भनेपछि एब्नर्मल युटेराइन ब्लिडिङको तपाईँलाई एप्रोच यसरी तपाईँले यसरी हिस्ट्री एक्जामिनेसन गर्दै ल्याब इन्भेस्टिगेसन गर्दै इमेजिङ गर्दै तपाईँले अगाडि बढ्ने हो। हामी एब्नर्मल युटेराइन ब्लिडिङको दुईटा भेरिएन्टको बारे हल्का डिस्कस गर्छौँ अनि डाइरेक्ट कजमा जान्छौँ। युजुअली चाहिँ ट्रिटमेन्टमा जान्छौँ। युजुअली ट्रिटमेन्ट के छ कि तपाईँले जुन कज पत्ता लगाउनुहुन्छ नि त्यही कजले हामी चाहिँ एक्चुअली ट्रिट गर्ने हो। सो ट्रिटमेन्ट जहिले पनि के हुन्छ त, ट्रिटमेन्ट अफ द फाइन्ड आउट, जुन कज पत्ता लाग्यो त्यसकै ट्रिटमेन्ट गर्ने हो। अब मेनोरेजियामा तपाईँले डिफिनेसन भनि नै सकेको थिएँ, एमाउन्ट ग्रेटर देन 80 ml, ड्युरेसन ग्रेटर देन 8 डेज भन्यो भने त्यसलाई मेनोरेजिया भन्ने। अब यसको कजको ट्रिक मैले बनाएको छु। यो सबै कजको ट्रिक छ पेसे। अब पीबाट भयो पेल्भिक कजेस। पेल्भिक कजमा के हुनसक्छ, फेरि त्यही जुन स्ट्रक्चरल कजहरू हामीले कुरा गरेको थियौँ, थाइरोइड हुनसक्छ, लियोमामा हुनसक्छ, त्यही कजहरू नै हो। इन्डोक्राइनमा भनेको त्यही के हो त, तपाईँले इन्डोक्राइनल कुनै पनि कारणले गर्दाखेरि त्यो हाइपोथालामस पिट्युटरी ओभेरियन एक्सिस कारणले गर्दाखेरि जुन हर्मोनल इम्ब्यालेन्स हुन्छ त्यसको कारणले गर्दाखेरि ब्लिडिङ हुने भनेको त्यो इन्डोक्राइन कजमा पऱ्यो। हेमाटोलोजिकल कजमा पनि फेरि त्यही भयो, आइटिपी, बोन विलोब्रान्ड डिजिज भयो होइन, टिटिपीहरू पनि भयो, त्योहरू भयो हेमाटोलोजिकलमा। सिस्टेमिकमा भनेको हाइपरटेन्सन र के भन्छ इन्डोक्राइनमा अर्को पनि पर्छ। इन्डोक्राइनमा तपाईँलाई हाइपरथाइरोइडिजमहरू पनि पर्छ, यानि कि थाइरोइडको कुनै पनि माथि तल जे पनि भएर पनि तपाईँले मेनोरेजिया हुन सक्छ। अर्को हाइपरटेन्सन, कन्जेस्टिभ कार्डियक फेलियरहरूबाट पनि हुन सक्छ। इमोसनल अपसेट भनेपछि यो इम्पोर्टेन्ट कज हो हेर्नु। कहिलेकाहीँ टिचरहरूले फाइभमा इमोसनल अपसेटले कसरी मेनोरेजिया गराउँछ भनेर सोध्न सक्छ कि सिम्पल कारण छ कि डिसफङ्सन अफ द, यसले के गर्छ इमोसनल अपसेट भएपछि कर्टिसोल नामक हर्मोन निस्किन्छ र त्यसको कारणले गर्दाखेरि के हुन्छ त, तपाईँलाई कर्टिसोल निकाल्नको लागि चाहिँ यता माथिबाट चाहिँ एड्रिनोकोर्टिकोट्रोफिक हर्मोनको रिलिज हुन्छ पिट्युटरीबाट, र त्यो हर्मोनको रिलिजसँग लगतै के हुन्छ तपाईँलाई अरू पनि यानि कि एफएसएचहरू एलएचहरूको पनि रिलिज हुन सक्छ क्या, र त्योहरू एउटा एबनर्मल फर्ममा रिलिज हुन्छ जसको कारणले गर्दाखेरि जसको जुन रिदमिक सिक्रिसन हुनुपर्ने त्यस्तो सिक्रिसन नभएर अल्टरेसन इन सिक्रिसन हुन्छ, र त्यो कारणले गर्दाखेरि तपाईँले के हुनसक्छ हाइपोथालामो पिट्युटरी ओभेरियन एक्सिसमा अल्टरेसन हुनसक्छ या डिस्फङ्सन हुनसक्छ, र त्यो कारणले गर्दाखेरि एबनर्मल युटेराइन ब्लिडिङ हुनसक्छ। अनि यो कुराहरूमा चाहिँ डायग्नोसिसहरूमा एउटा चाहिँ कमन मेनोरेजियाको डायग्नोसिसमा के हुन्छ, प्याडको संख्या इन्क्रिज भएको हिस्ट्री दिन सक्छ, प्यालर हुनसक्छ, हेमोग्लोबिन लो हुनसक्छ होइन। यो सबै हिस्ट्री दिएर आउँछ र ट्रिटमेन्ट जहिले पनि के हो त, ट्रिटमेन्ट अफ द कज अनुसार ट्रिटमेन्ट गर्ने हो। हर्मोनल ट्रिटमेन्ट गर्न सकिन्छ र सिम्टोमेटिक ट्रिटमेन्टहरू गर्न सकिन्छ, जस्तो कसैलाई एब्डोमिनल पेन सँगसँगै भइरहेको छ भने हामीले एनएसएड्सहरू दिन सक्छौँ। सो बेसिकली ट्रिटमेन्ट चाहिँ यसमा कजकै ट्रिटमेन्ट अनुसार हुन सक्छ, र यदि आइमाईको एज चाहिँ 45 भन्दा बढी छ, फ्यामिली कम्प्लिट छ भने हामीले कहिलेकाहीँ अब अनगोइङ धेरै नै अब बारम्बार रिपिटेड एब्नर्मल युटेराइन ब्लिडिङको हिस्ट्री भयो भने हामीले यसमा हिस्टेक्टोमी पनि गर्न सकिन्छ होइन। त्यो चाहिँ सबै कुरा डिसफङ्सनल युटेराइन ब्लिडिङको च्याप्टरमा ट्रिटमेन्ट, यसकै ट्रिटमेन्ट उता पनि आउँछ कि। सो म त्यही नै राम्ररी पुरै ट्रिटमेन्ट भन्छु। अहिलेको लागि यसमा खालि यति याद राखौँ कि ट्रिटमेन्ट अफ द जुन कज पत्ता लाग्छ यसकै ट्रिटमेन्ट गर्ने। ओके, थ्याङ्क यू।